हाम्रो जातले हाम्रो थरले भनौँ हाम्रो बुद्धिस्ट जातले चाहिँ कसम खायो भने 1 लाख पनि छोडिदिन्छ, हामी कसममा विश्वास गर्ने मान्छे हो। तर मान्छेले काम गर्दाखेरि अफिसर होस् पुलिस होस् उहाँहरूले पनि कसले के काम गरेको हो या होइन त्यसको पत्ता लाउनै पर्छ। सत्यको जित हुन्छ। हामीले चाहिँ रवि लामी छानी राम्रो भन्ने टाउकोमा राख्नु खोजेको होइन, हामी सत्यलाई हामी साथ दिएको हो। अरू मान्छे पनि उहाँ जस्तो सत्य आयो भने त्यसले पनि हामी साथ दिनेछु। हामी एउटा राष्ट्रिय कलाकार हो, यो नराम्रो यो राम्रो भने हामी भन्दैन, तर राम्रो नराम्रो त भगवान्ले छुट्याउँछ, जनताले छुट्याउँछ होइन, त्यही भएर अब उहाँले छुट्याउँदैछ। तर तपाईँलाई चाहिँ के लाग्छ, जस्तो रवि लामी छानीले साँच्चै गल्ती गरे नै भने जस्तो लाग्छ कि अथवा चाहिँ होइन होला भन्ने खालको कहीँ कतै? होइन, अब म एउटा कलाकार भएर मैले हाकिनँ भने म राजनीतिमा छिर्ने चाहन्न, तर उहाँले गल्ती गरेको भए उहाँले यत्रो उधार त गर्दैन नि। त्यस्तो मान्छेले फाइदा गर्ने मान्छेले यस्तो गल्ती गर्छ होला र त हो, त्यति चाहिँ म अब भन्न चाहन्छु है। त्यही भएर फेरि पुरै म हो भन्ने चाहिँ म भन्दैन, तर पनि मैले उहाँले चाहिँ यस्तो गर्दैन जस्तो मलाई लाग्छ। त्यही भएर भगवान्ले उहाँले हेऱ्यो होला, त्यत्रो जनताले विश्वास गरेपछि 1 लाखमा 50 राम्रो 50 नराम्रो आयो भने चाहिँ उहाँमाथि केही बोल्नुपर्छ, किनभने पुरै जनता उसको माथि छ भनेपछि उहाँले त्यस्तो गर्दैन जस्तो मलाई लाग्छ। भनेको ऊ दोषी होइन जस्तो दोषी होइन जस्तो मलाई लाग्छ। उनले गरेका कामहरूलाई वर्णन गर्दा चाहिँ धेरै राम्रो काम गरे भन्नुहुन्छ होइन? धेरै काम पनि राम्रो गर्नुभयो, उसले आफैको लागि कहिले पनि सोचेन। कस्तो कस्तो कुराहरू लिएर दुईजना भाइ विदेशमा जाँदाखेरि त्यो के हो सलामी के बनाउनु पर्ने रहेछ, त्यहाँ जाँदा हामी 8 घन्टा कुरेको भरे। हामीले चाहिँ एकजना भाइले 1500 दिएको त एकछिनमै भयो, यो 7 वर्ष अगाडि कुरा हो, तर यस्तो कुराहरूले उहाँले भएर ल्याउँदाखेरि नराम्रो त भन्नु मिलेन। तर उहाँ जस्तो युवा चाहिँ हाम्रो देशमा आउनै पर्छ, उहाँ जस्तो नेताहरू आइदियो भने केही गर्छ कि? तर नेताहरूले चाहिँ त्यो मान्दा रहेनछन् होइन? अहिले पनि कति जनताहरूको भनाइ चाहिँ के छ भने फसाउन खोजे, उसले धेरै राम्रो काम गरेर रा, अन्य राजनीतिक दलका मान्छेहरूले उसलाई फसाउन खोजे भन्ने खालका धारणा आइरहेका छन्। राम्रो काम गर्नेलाई चाहिँ नेपालमा ठाउँ रहेन रहेछ होइन कि के पो हो त्यो? राम्रो काम गर्नेले नेपालमा ठाउँ छैन। तर मैले भन्छु नि, हाम्रो अरू सरकार पनि नाम किन भने उहाँहरूले पनि यो बाटो हेर्नुहोस् न, बाटो हेर्नुहोस्, ठाउँ ठाउँमा उहाँहरू पनि गएर हेर्नु, उहाँले राम्रो काम गरेको भए त हामी सबै उहाँको पछि हिँड्यो भने करोड करोड पैसा विदेशबाट आउँछ, लाखौँ अरब आउँछ, पैसा हिसाबै देखाउँदैन। त्यस्तो गर्नु भएन। कोही मान्छे अस्पतालमा खाना खान्छ भने भिखारी भएर मरिरहेछ भने कोही पिलेन चारी चारी घुमाउनु पनि मिल्दैन हाम्रो हिसाबमा। त्यही भएर चाहिँ मैले चाहिँ जनताले पनि सत्यलाई नै चुन्छ कि जस्तो लाग्यो, अनि हामीले चाहिँ अब जे भए नि नभए नि उहाँ यस्तो होइन होला भनेर हाम्रो जातहरूले चाहिँ धेरै प्रे चाहिँ गऱ्यो उहाँको लागि होइन, प्रे गरिदियो। तर अरू पनि उहाँ जस्तो आयो भने त्यसले पनि प्रे गर्नेछु फेरि होइन, उहाँले मात्रै होइन, राम्रो काम गर्नेलाई सधैँ साथ रहनेछ होइन। यसै काम राम्रो गर्नेलाई चाहिँ हामी सधैँ प्रे गर्नेछु, सधैँ भगवान्को आशीर्वाद हेर्नेछु भन्ने चाहन्छु। हामीले चाहिँ रवि लामी छाने भाइको लागि चाहिँ हामी सबैले प्रे गरिदिनु, उहाँको लागि राम्रो गरिदिनु। उहाँ जस्तो यङले चाहिँ हाम्रो देशलाई यस्तो राम्रो गर्नुभएको छ होइन, त्यही भएर मेरो यो टिभी हेरिराख्नु भएको दर्शकबिनले चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सबैले प्रे गरिदिनु, सपोर्ट गरिदिनु।